आज हामी दशैंमा संगीतको महत्व मालश्रीको धुन इनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ सरोद वादक रूपानी उपानी स्वागत छ यहाँलाई यो बाजा हजुरले बोकिरहनु भएको देखेको छौँ हामीले अहिले पहिले चाहिँ यो बाजाबाटै सुरु गरौँ यो के बाजा हो यो बाजाको नाम के हो अनि यहाँ कसरी यो बाजासँग आबद्ध हुनुभयो हामीलाई थाहा छ यहाँ चाहिँ नेपालको पहिलो महिला सरोद वादक भन्छ सरोद भन्छ होइन यो बाजालाई सरोद वादक चाहिँ नेपालको पहिलो महिला भन्ने हामीले जानकारी पाएको छौँ कसरी यसमा संलग्न हुनुभयो यो बाजाको बारेमा जानकारी पाऊ म चाहिँ पहिला भोकल नै सिक्या हो किनभने सङ्गीत भन्ने बित्तिकै पहिला सुरमै गाउनेमै सुरुवातबाट त्यसैबाट नै हुँदो रहेछ अनि भोकल सिक्दाखेरि मेरो केही घाँटीको प्रब्लमले चाहिँ पछिल्लो अवधिमा मैले सरोद बाजा चलाएको मलाई सितार मनपर्ने आज पहिला सितार अरूले बजाएको देखाएको छु किकमा तर पछि चाहिँ सितार सरोदबाट सितारमा जाने क्रम के अरे भोकलबाट सरोद सितारमा आउने क्रममा चाहिँ अतुल प्रसाद गौतमलाई अब म चाहिँ सङ्गीत छोड्नै नै पर्यो अब चाहिँ भोकल नभएपछि त सङ्गीत छोडिन्छ जस्तो लाग्थ्यो अनि छोड्नु पऱ्यो भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ नि अतुल गौतम जो हाम्रो माझ हुनुहुन्न एकदम राम्रो प्रख्यात तबला वादक छोटो समयमा लामो नाम काम गरेर धेरै मेहनत गरेर नाम कमाएर हामीसँग माझ हुनुहुन्न तर उहाँले चाहिँ नि त कसरी नगरेको काम चाहिँ तिमी गर्न सक्छौ भनेर जहिले पनि मलाई हौसला दिइरहने कि यो अरूले गरेको काम त अरूले गरिहाल्छ नि कसरी नगरेको काम पो गर्नुपर्छ त सरोद सिक भनेर भन्ने खालको त्यस्तो कुरा भयो अनि मैले पनि यसो सोचेँ हो पनि जस्तो लागेर अनि म सरोदमा त्यताबाट चाहिँ म मोहन चन्द्र श्रेष्ठ मेरो आदरणीय गुरु हुनुहुन्छ मोहन चन्द्र श्रेष्ठ पछिल्लो अवधिमा मैले सुरेश राज वज्राचार्य उमा दिदी दुवेस्ता सबैसम्म यसो सङ्गीत त सिकिन्छ तर मेरो आदरणीय गुरु मोहन चन्द्र श्रेष्ठ र सुरेश राज वज्राचार्य नै हुनुहुन्छ होइन अनि उहाँ त अब हाम्रो माझ हुनुहुन्न अहिले अनि उहाँले अतुल गौतमकै माध्यमबाट चाहिँ म मोहन सुन्दर श्रेष्ठज्यूका पुगेँ अनि त्यति बेलाको समय होइन अब केटाकेटी सानो अहिलेको जस्तो अझ पनि थिएन अलि ऊ पनि थिएन सहज पनि थिएन अनि मैले चाहिँ नि सरोद त सिक्ने तर अब महिनावारी दिनलाई पनि गाह्रै हुन्छ कसरी गर्ने भन्ने जस्तो कुरा भएको थियो र आदरणीय गुरुले चाहिँ के भन्नुभयो भने तिमीले समयको सदुपयोग गर समय खेर नफालेर साँच्चीकै सिक्ने हो भने चाहिँ म तिमीलाई राम्रोसँग सिकाउँछु भनेर भन्ने कुरा गर्नुभयो त्यसपछि चाहिँ मलाई यस्तो खुसी लाग्यो अनि यो बाजा सुरुमा लिएको दिन त मलाई एकदमै खुसी लागेर लिइहालेँ पछि साधना गर्दै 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 जाँदाखेरि त अब यो तरफहरू मिलाउने यत्रो सानो तारहरू सबै हाल्नेदेखि लिएर मिलाउने सबै गर्नुपर्ने अनि गर्दा चाहिँ ओहो सक्दिनँ कि जस्तो पनि लाग्थ्यो कि सुरु सुरुमा र पनि सक्छु कि सक्दिनँ भन्दा भन्दै पनि आजसम्म अब चाहिँ मैले यो बाजा छोड्नै सक्दिनँ आबद्ध चाहिँ म त्यहाँबाट त्यसरी यो बाजामा आइपुगेँ हजुर हामी सुरुमा मालश्री धुन सुनौँ अलिकता त्यसपछि बाजाका बारेमा थप कुरा गर्छ हस् अब हेर्नु मालश्री धुन थुनै कुनै पनि बाजाहरू सुन्दाखेरि चाहिँ अब यहाँहरूलाई धेरैजनालाई थाहा नै छ किनभने यो यसरी बजाइँदैन होइन बसेर बजाइन्छ अरू तबला साइडमा तानपुरा तबला सपोर्टर वादनहरू अन्य हुन्छ र आज चाहिँ अब हाम्रो समय सान्दर्भिक कुराकानीको कार्यक्रम पनि भएको हुनाले मैले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने बोलेर होइन गरेर देखाउनुपर्छ र सबभन्दा मेरो एउटा ठुलो एम नै के हो भने जसरी गिटार चाहिँ सबैको अहिले केटाकेटी एकदम गल्ली गल्लीमा देखिन्छ त्यस्तो सितार जस्तै सरोद पनि भइदियोस् भन्ने ऊ हो र यो तपाईँले जसरी यो बाजासहित बोलाउनु भएको छ त्यसको लागि चाहिँ एकदम धन्यवाद दिँदै म आफ्नो प्रस्तुति प्रस्तुत गर्छु है त कोसिस गर्छु यसरी त बजाइँदैन होइन म सानो एकदम छोटो बजाउने कोसिस गर्छु Thank you.
असाध्यै राम्रो असाध्यै आनन्द लाग्ने सुन्दा पनि धन्यवाद हजुरलाई यो मिठो धुनको लागि मान्छेको धुन पुरै दशैँमय आभास भयो हामीले भर्खर यति मिठो धुन सुन्यौँ बाजाको बारेमा अलि अगाडि कुरा हुँदै थियो यो बाजा चाहिँ कस्तो बाजा हो अहिले भर्खरै हजुरले भन्नुभयो गिटार सबैलाई थाहा छ सरोद चाहिँ धेरै कमलाई थाहा छ यो बाजा कस्तो बाजा हो कति पुरानो हो यो चाहिँ नेपालमा भएको तुङ्ना भन्ने बाजाबाट चाहिँ बाजालाई चाहिँ कसैले बाहिर लिएर गयो भारत हुँदै अफगानिस्तान पुग्यो अफगानिस्तानबाट परिमार्जित भएर यो तुङ्गना तर यसलाई चाहिँ अझ परिमार्जित गरेर जस्तो धेरै कुरा अझ सहज अथवा अलिकति धेरै मोटिभेट जस्तो अलिक हुन्छ नि मोडिफाई गरेर अनि त्यसपछि नेपाल भित्रियो यो नेपालमा भित्राउने चाहिँ तन्तुकार जाति भनेर हाम्रो रामचरण दर्नाल दाईको किताबमा मैले त्यसरी पढाएको थिएँ अब मैले हामीले पनि अध्ययन नै थाहा पाउने हो तर प्रपरली यो चाहिँ बाजा चाहिँ को आकार चाहिँ हाम्रो नेपाली बाजा तुङ्गनासँग मिल्छ भनेर यो बाजा चाहिँ यहाँले भन्नुभएको जस्तो उत्पत्ति चाहिँ नेपाली नै हो टुङ्नाबाट परिमार्जित भएर बाहिर विदेश पुगेर फेरि परिमार्जित भएर नेपाल फर्कियो नेपाली गीत सङ्गीतमा चाहिँ यो बाजाको कतिको प्रयोग हुन्छ हुन्छ एकदम धेरै बाजा धेरै भएको छ अब हाम्रो गुरुहरूको पालामा त धेरै नै भएको छ होइन पहिला पहिलाको जस्तो यहाँले सुन्नुहुन्छ होला नि अब जस्तो हामीले पुराना पुराना हिन्दी फिल्महरू हेर्छौँ यो सिनेमाहरूमा चाहिँ ब्याकग्राउन्ड म्युजिकहरूमा एकदमै धेरै जस्तो आलापहरू हुन्छ नि त्यो खालको आलापहरू धेरै भएको हुन्छ अब यसलाई नथाहा पाएर चाहिँ अलिकति पछाडि परा हो जसले थाहा पाउनुहुन्छ जसले बुझ्नुहुन्छ त्यसपछि चाहिँ यसको बिस्तारै मै आफैले पनि धेरै अगाडि अब बिस्तारै सबैले डिमान्ड गर्ने अब बोलाउने त्यस्तो परम्परा कार्य चाहिँ अब फेरि क्रमशः भइरहेछ त्यो कारणले पनि एकदम धेरै प्रयोग हुन्छ र सहज पनि छ तर यसलाई बजाउन चाहिँ असाध्यै कठिन किनभने जस्तो हार्मोनियम गिटार सितारमा चाहिँ पर्दा हुन्छ यो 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 सा यो रि यो ग म प द नि सा भनेर यसरी दिएको हुन्छ र यसमा चाहिँ प्लेट हुन्छ यो भयोलिन जस्तो बाजाहरू चाहिँ गर्दा अलिक गाह्रो अझ सरोद चाहिँ अझ धेरै गाह्रो सङ्गीत आफैमा एउटा साधना हो हरेक बाजा चाहिँ आफ्नै विशेषता बोकेको र कठिन साधना पछि मात्रै त्यो बजाउन पारङ्गत हुन्छ होइन यहाँलाई चाहिँ कति समय लाग्यो यो यसमा अहिले त एक किसिमले यहाँ पारङ्गतै हो सरोदको कति समय लाग्यो कति कठिन भयो बजाउने कुरा आफ्नो ठाउँमा छ त्यो साधना आफ्नो ठाउँमा छ अरू सामाजिक व्यवहारिक कठिनाइहरू पनि भयो होला महिला भएको नाताले एकदमै त्यो त एकदम धेरै जस्तो कस्तो भने मलाई सुरुमा सङ्गीत के रहेछ सरोद कसरी के रहेछ त कस्तो रहेछ त सरोद र कसरी बजाइने रहेछ भनेर बुझ्नलाई मात्रै यो सरोदभित्र सेरोफेरोमा रहेर बुझ्न मात्रै मलाई 5 वर्ष लाग्यो 5 वर्षपछि ए यस्तो रहेछ भनेर अलिअलि हल्का बुझ्ने मात्रै है अनि त्यसपछि साधना सुरु भयो 3 दशक भयो साधना गरेको होइन र सुरुको दिनमा त एकदमै धेरै यस्तो राति निन्द्रा पैँचो मारेर किनभने व्यवहारिकको कुरा गरिहाल्नु अरे अघि होइन एकदम धेरै कठिन थियो कि अब किन 2 बच्चा घर व्यवहार अनि अझ अहिलेको जस्तो सहज थिएन अझ हो मेरो पालामा त झनै गाह्रो थियो होइन किनभने हाम्रो हजुरआमाहरूलाई गाह्रो थियो हाम्रो आमाहरूलाई अलिक सहज भयो अनि आमाहरूलाई गाह्रो थियो अब अहिले हामीलाई अलिकति गाह्रो अब पछिल्लाकालाई झन् सहज त हुँदै गयो गइरहेको छ त्यो त आफ्नो ठाउँमा छ तर गर्ने बेलामा चाहिँ एकदम धेरै गाह्रो छ महिना भएको कारणले त एक त अरू सहज त छँदैछ त्यहाँ माथि नङले पनि किनभने हामीलाई पानी नफेलाइकन सुक्खै छैन हुनै हुँदैन कि त्यो हामी अब त्यस्तो अब हाम्रो सबै अरूले गरिदियो भने त्यस्तो हुँदैन पानी त्यसले गर्दाखेरि यो बजाएर यसरी खाटा बसिसके हुन्छ अनि फेरि यो उकिन्छ पानीले पानी चलाएपछि उकेर जान्छ नम्लाउँदाखेरि यस्तो गाह्रो यसले गर्दा पनि अलिकति सरोदमा चाहिँ महिलाहरू आउनलाई कम भएको हो कि जस्तो लाग्यो मलाई मेरो फिलिङ चाहिँ अनि जस्तै अब पुरुषहरूलाई त अलिकति सजिलै भयो सहजै हुन्छ नि अहिलेसम्मको त पुरुषहरू अझ इक्वालिटी छैन थिएन त्यति भान्सामा पस्नु पर्दैन त्यति भान्सामा पस्नु घरैसी काम गर्नु पर्दैन घरैसी गर्नु पर्दैन लगभग पानी चाहिँ चलाउने भनेको उहाँहरूको आफ्नो पर्सनल बाहेक व्यक्तिगत कामको लागि बाहेक गर्नु पर्दैन त्यसले गर्दा सहज भएको महिलाहरू नआएको कारण चाहिँ त्यो कारणले पनि हो अनि हरेक कठिनाई हरेक क्षेत्रमा कठिनाइ छ हरेक उसमा तर यसमा चाहिँ अझ धेरै कठिनाइ अलिकता बढी नै पर्यो यो यहाँ त पहिलो हुनुभयो यो सरोद वादक वादनमा महिला चाहिँ प्रथम अरू अहिले नयाँ जेनेरेसनमा कतिको उत्साह देख्नु भएको छ यो बाजाप्रति अरू आउनु भएको छ नभएको चाहिँ होइन
उत्साह छ तर धैर्य छैन कि अबको पछिल्लो अवधिमा मैले अब एकजना बहिनी चाहिँ एकदम आउँछु नि चाहिँ पक्का अब गाना साना पनि गाउने आउँछु नि अब भन्ने जस्तो विश्वास लाएर मैले झन् अब ठिकै छ ल भनेर धेरै सहयोग गरेर सिकाएँ तर पछिल्लो अवधिमा अह त्यो आउने धैर्य निरन्तरता भयो निरन्तरता चाहिँ छैन नआउने होइन एकदम आउँछन् अनि निरन्तरता छैन म्याम कति दिनमा सिकिन्छ मैले अहिले 30 वर्ष पहिलेसम्म मैले सिक्न सकेको छैन होइन मैले सिकेकै छैन मलाई थाहा नै छैन अहिलेसम्म पनि मलाई म सिक्दैछु हरेक बिहान मैले प्र्याक्टिस गर्नुपर्छ एक दिन बिहान प्र्याक्टिस गर्ने भने म फेरि गएको चाहिँ त्यो उखान्छ नि भएको त्यो उफ्रिया हुन्छ त्यस्तै हो त्यस्तै नै हुन्छ फेरि पनि म फेरि त्यो इनारमै पुग्छु माथि दिनमा आइपुग्दिनँ भनेपछि त्यति गाह्रो कुरा हो अनि त्यसलाई अब आज र भोलि भन्ने कुरा अहिले तुरुन्तैको तुरुन्तै अब अहिले यो टेक्नोलोजीको जमानामा त्यस्तो छैन त्यसले गर्दा पनि कम भएको हो निरन्तरता दिने क्रममा चाहिँ एकजना नम्रता ढकाल भन्ने नानी चाहिँ असाध्यै राम्रोसँग बजाउने पनि उसलाई इन्ट्रेस्ट पनि भएको सबै कुराले थियो फेरि उसलाई चाहिँ एजुकेसनले छेक्यो अनि ऊ अहिले सिङ्गापुरमा पढ्दैछन् अनि उसले पनि म फर्केर आएर पनि म कन्टिन्युटी गर्छु भनेर भन्दैछन् त्यो भित्रैबाट आउनुपर्छ कि बच्चाहरूलाई पनि आफैबाट आयो अब यस्तो भेटेँ मैले चाहिँ बच्चाको बच्चाहरूलाई भित्रैबाट आफूसँग गर्छु भने चाहिँ उहाँहरूलाई प्यारेन्ट्सले चाहिँ ल एजुकेसन चाहिँ यो होइन यो चाहिँ विद्यै होइन यो चाहिँ एजुकेसनै होइन यसलाई केही यो चाहिँ केही पनि होइन भन्ने खालको यसको लागि समय किन दिने भन्ने खाले सोधिदिनुहुन्छ अनि जसलाई इन्ट्रेस्ट छैन उहाँको प्यारेन्ट्स जस्तो बिचरा लिएर आएर बच्चालाई मेरो बच्चालाई सिकाइदिनु भन्नुहुन्छ बिचरा बच्चाले बुझ्दै बुझ्दैन कसरी सिकाउने त्यस्तो भयो त्यस्तो त्यस्तो भइरहेछ र पनि बेला बेलामा आउने जाने त्यस्तो क्रम भइरहेछ टेक्नोलोजीको कुरा भर्खरै भएको थियो अहिले त धेरै जसो बाजा त मेसिनले नै बजाइदिन्छ यसको पनि त्यस्तो छ कि यो चाहिँ मैले सुनेको छैन सन्तुर चाहिँ अलिअलि सुने मैले सरो चाहिँ ठ्याक्कै मेसिन यसको चाहिँ मेसिनले आविष्कार गरे जस्तो लागेन मलाई मैले होला अब धेरै म फेरि अब टेक्नोलोजीमा धेरै त्यसमा डिपली जान सक्दिनँ पनि र त्यो उयो पनि भएन अलिअलि भएको टाइम घर हुन्छ घरपछि हुन्छ अनि यो चाहिँ आफ्नो कामकाज हुन्छ जस्तो हुन्छ अनि त्यसले गर्दा पनि म धेरै गहिरो जान नभएर पनि होला कि तर म स्योर छैन होइन तर मैले अहिलेसम्म चाहिँ सरोदकै ट्युन चाहिँ मैले मेसिनमा त्यो टेक्नोलोजीमा मैले भेटाएको छैन भनेपछि सरोदको धुन चाहियो भने चाहिँ वाद्यवादकलाई नै जो चाहिँ त्यसमा पारङ्गत हुनुहुन्छ उहाँ नै चाहियो अहिलेसम्म चाहिँ हजुर कतिको डिमान्ड छ यो सरोद वादक डिमान्ड नभएको होइन डिमान्ड छ अब जस्तो हाम्रै गुरुहरूले नै अब यसैबाट नै जीविकार्जन मेरै गुरुले अब त्यो बेलामा होइन अब आफ्ना दुईवटा नानीहरू सबै यही सरोद बजाएर नै उहाँले आफ्नो जीविकोपार्जन गरेर बितेर जानुभयो भनेपछि नहुने भन्ने चाहिँ होइन तर कतिजनाले बुझ्ने भने त्यति बेला त अब सरकारै त्यस्तो थियो नि त एकदमै वीरेन्द्र सरकारले नै उहाँलाई काम दिएर वीरेन्द्र सरकारको हरेक जन्मदिनदेखि लिएर हरेक कुरामा हामी दरबारभित्रै गुरु जानुहुन्थ्यो कहिले काहीँ गुरुजा धामलाई पनि लिएर जानुहुन्थ्यो होइन त्यो देखिरहेको हुनाले पनि हामीलाई एउटा उत्साह भयो नि त हामी पनि सरकारको अगाडि बजाउन पाउँथ्यौँ त्यति बेलाको सरकार भनेर त साँच्चीकै एउटा अर्कै थियो नि त माहौल है त्यो बेलाको अनि ऊ म त राजाको अगाडि बजाउन पाएँ हामीलाई हुन्थ्यो भने जस्तो मलाई त हुन्छ प्रोत्साहन जस्तो हुन्थ्यो अनि यसरी सबैतिरबाट प्रोत्साहन जस्तो नीति निर्माणबाट धेरै प्रोत्साहन जेलाई धेरै प्रोत्साहन हुन्छ त्यही कुरा अगाडि बढ्छ मैले किनभने प्राइभेटबाट सेक्टरबाट जस्तो हामी 30 वर्षदेखि किरातेश्वर सङ्गीत आश्रममा हरेक वर्ष महिना हरेक महिनामा हामीले कार्यक्रम गर्दै आइरहेका छौँ अहिलेसम्म त्यति धेरै अझ गर्न भएको छैन कतिजनालाई नेपालमा पनि थाहा छैन विदेशको कलाकार विदेशी कलाकारहरूबाट आउनुहुन्छ भारतका कलाकारहरू आउनुहुन्छ नेपालमा धेरै अझ त्यति थाहा छैन कतिजनालाई होइन त्यसले गर्दा पशुपतिमा हुन्छ मन्दिरस्थलीमा हरेक महिना हरेक पूर्णिमामा यदि 2 दिन पूर्णिमा परेको छ भने दोस्रो दिन हुन्छ नत्र पूर्णिमा एकै दिन मात्रै छ भने चाहिँ हरेक पूर्णिमाको दिन तपाईँ 4:30 बजे त्यहाँ पुग्नुभयो भने चाहिँ असाध्यै सङ्गीत माहौलमा 4:30 कि 5 बजे आउनु भने अझ शास्त्रीय सङ्गीतको माहौलमा भिज्न सक्नुहुन्छ बिहानको बेलुकाको किनभने अहिले हामीले धेरै देखेका छौँ बाहिर फिजिकली फिटनेस चाहिँ सबैजनाले कन्सियस भएर गर्नुभएको छ पहिला चाहिँ मेन्टली फिटनेसलाई पनि अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई जसलाई चाहिँ मेन्टली लाई फिटनेस फिटिङ राख्न चाहनुहुन्छ यो दिमागलाई चाहिँ अझ सही यसलाई चाहिँ खुराक दिन चाहनुहुन्छ भने चाहिँ सङ्गीत सुन्ने सल्लाह दिन्छु म चाहिँ भनिन्छ नि अब मन स्वस्थ छ भने शरीर आफै स्वस्थ हुन्छ त्यसमा पनि सङ्गीत त एउटा थेरापी पनि हो भन्ने यदि सरोद नभएको भए त म आफै पनि धेरै कुरामा म एकदम पछि पर्थेँ जस्तो मलाई लाग्छ किन म अलि मैले जति गरिरहेको छु जति मैले कामहरू भइरहेको छ जति मेरो घरमा पनि विभिन्न बाधा विविधानहरू आयो मलाई चाहिँ बच्चाको मलाई अगाडि बनाएको र मलाई धैर्यता सिकाएको भनेको सरोदले नै हो जस्तो लाग्छ मलाई
सङ्गीतमा लागेको मान्छेले कहिले पनि हिंसा गर्न सक्दैन एउटा कुरा होइन, कहिले कहिले पनि हिंसक हुन सक्दैन अनि धैर्य एकदमै धैर्यताका साथ काम गर्न सक्छ सक्छ भन्ने कुरामा चाहिँ मैले आफैले पनि अनुभव गरेको छु। हजुर, यो बाहेक अरू कुनै बाजामा पनि यहाँको रुचि छ अथवा बाजा बजाउन जान्नेले लगभग सबै होइन? अब त्यो त अब बजाउन थाल्यो भने अब हार्मोनियम यसै बजाइहालिन्छ, अब सितार पनि यसो लिउँ बजाइहालौँ भने जस्तो त्यो त हुन्छ नि होइन। तर कस्तो हुन्छ भने अब अलिक थोरै समय हुन्छ अनि यसैलाई नै फोकस गरौँ भन्ने हुन्छ, अरूतिर धेरै गइँदैन। र पनि अब सुर ज्ञान भएपछि त तपाईँ यहीँबाट पनि सङ्गीत निकाल्न सक्नुहुन्छ, ठोकेर पनि एउटा मेलोडी निकाल्न सक्नुहुन्छ। कतिको हुन त यहाँले भर्खर पनि भन्नुभयो यहाँको गुरुले चाहिँ यसैलाई नै व्यवसाय बनाएर आफ्नो जीविकोपार्जन चलेको थियो, उहाँको जीविका चलेको थियो भन्नुभयो। अहिले पनि अहिलेको स्थिति चाहिँ के छ? अहिले अझै राम्रो भएको छ कि तर अलिक कम भएको छ कि कस्तो छ अहिले चाहिँ? त्यस्तो अब मैले भनिहालेँ नि, नीति निर्माण तमा बाट माथिबाट यो सरकारी तवरबाट यसलाई अझ अगाडि आउनु पर्ने हो होइन, त्यताबाट चाहिँ भएको छैन। तर प्राइभेट सेक्टरबाट चाहिँ धेरै भएको छ, जस्तो टेलिभिजनहरूको ओपनिङमा पनि मैले धेरैवटा बजाएको छु। जस्तो जमानामा तराई टेलिभिजन थियो, मैले एकदम याद भएको शुभ उसमा सुरुवातमै त्यति बेला चाहिँ मलाई हमना सरले लिएर जानुभएको थियो। हमना सरले, र बहिनी त्यहाँ चाहिँ मङ्गलधुन बजाउनु पर्ने भयो, तिमी रेडी छौ भनेर भन्नुभयो। मैले सुसर भनेर भने, अनि उहाँले उहाँको मार्फतबाट म गएको थिएँ। अन्य जस्तो रमाइलो टेलिभिजन, हरेक टेलिभिजनहरूको त्यो वार्षिकीमा पनि, अनि यो धेरैवटा छ, मलाई नाम ठ्याक्कै थाहा भएन होइन। हाम्रो एपी च्यानल हरेकमा चाहिँ उहाँहरूको सुरुवातीमा अथवा उहाँहरूको त्यो एनिभर्सरीहरू यस्तो यस्तोमा चाहिँ बोलाइरहनु भएको हुन्छ। सुरुमा हरेक कार्यको सुरुवातमा चाहिँ मङ्गलधुनबाट गरौँ, हामीले गर्छौँ पानसमा दीप प्रज्वलित गर्दाखेरि चाहिँ जहिले पनि मङ्गलधुन बजाएको हुन्छ है साइडमा। त्यो एकछिन दुई तिन मिनट त बच्छ भने पाँच मिनट समय दिएर तपाईँले मङ्गलधुनबाट सुरु गर्नुभयो भने म लगायत अन्य मेरा पछाडि पनि फेरि म पछि त फेरि चाहिएन त मान्छे होइन, बजाउने मान्छे चाहिएन, त्यसलाई प्रमोट गर्नको लागि पनि त्यो कुरामा चाहिँ फोकस गरिदिनु मलाई, म एकदम धेरै अनुरोधै गर्छु यो कुरामा चाहिँ। किनभने सङ्गीतलाई बचा सङ्गीत कला साहित्य भनेको चाहिँ गहना हो भनेर भन्छौँ हामीले, हरेक एकदम नेतृत्व तहमा बसेका व्यक्तिहरूले पनि हाम्रो कला संस्कृति हाम्रो भाषा साहित्य यस्तो हो भन्नुहुन्छ। तर यो यसलाई चाहिँ बचाउनलाई के गर्नुपर्छ त, सन्देशमा थन्क्याएर गहना देखिँदैन। सन्देशमा थन्क्याउने एउटा घरमा मान्छेले मरिमरी प्र्याक्टिस गरेर हुन्छ अनि त्यो थन्किएको हुन्छ, त्यसलाई चाहिँ लगाउनको आभूषण भनेको चाहिँ लगाएर पछि देखिन्छ, अरू अन्य देशहरूले पनि देख्छन्। त्यसको लागि चाहिँ नीति निर्माण तहकै व्यक्तिहरूले चाहिँ पहल गर्नु पर्यो भन्छु म। पछिल्लो समयमा चाहिँ हामीले यो टेलिभिजनहरूमा खास गरी चाहिँ यस्तो रियालिटी सो भनेर साङ्गीतिक प्रतियोगिताहरू एकदमै धेरै पछिल्लो समयमा देखिरहेछौँ, त्यस्ता कार्यक्रमहरू भइरहन्छन्। तर यस्ता खालका बाजा बजाउने अनि यसलाई नै प्रयोग गरेर हुने साङ्गीतिक क्रियाकलापहरू होइन, त्यसमा चाहिँ कमी हो अथवा छैन अथवा छ हामीलाई थाहा नभएको के छ? यसो थाहा नभएको नै हो यो चाहिँ, किनभने हामीले किरातेश्वर सङ्गीत आश्रममा हरेक वर्ष बालशास्त्रीय सङ्गीत प्रतियोगिता गराउँछौँ, हरेक वर्ष खुल्ला रूपमा, बाहिरबाट पनि आउन सक्नुहुन्छ भित्रबाट पनि आउन सक्नुहुन्छ सबैजनालाई, सो 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई। अनि बालबालिकाहरूलाई त्यहाँ गरिसके पछाडि प्रतियोगिता गराइसके पछाडि हामीले चाहिँ पुरस्कार दिने अनि चाहिँ पोलाएर बस्ने होइन, हरेक तिन महिनाको फरकमा त्यो बच्चाले कतिको प्रोग्रेस गरेको छ, कस्तो गर्यो भने तिन महिनाको फरकमा त्यही बच्चाको कार्यक्रम राखिदिने गरेको छ। एक वर्षसम्म निरन्तर त्यहाँ आएर स्टेजमा बजाएर उसले त्यो ताली माहौल भेटेपछि त उसले डेफिनेटली त्यो साधना छोड्नै मान्दैन। त्यसै गरी नै धेरै कलाकारहरू आउनुपर्छ, जस्तो अहिले एकदम युवा कलाकार हुनुहुन्छ नगेन्द्र राई बाँसुरीमा आउनुहुन्छ, जगन्नाथ दौगडा तबलामा आउनुहुन्छ, यस्ता अन्य धेरै कलाकारहरू, जस्तो गायनमा पनि धेरैजना कलाकारहरू, सुजाता वर्मा, सुगमा गौतम, यिनीहरू यो हाम्रो त्यहाँ किरातेश्वर सङ्गीत आश्रममा बालशास्त्रीय सङ्गीत प्रतियोगितामा भाग लिएर प्रथम भएर अनि आएका कलाकारहरू हो कि उहाँहरू भनेको। त्यही उनीहरूले भनेको चाहिँ वार्षिक रूपमा हरेक वर्ष हुन्छ, अनि त्यस कारणले गर्दा त्यो भइरहेछ। अब यहाँ प्रचार प्रसार नभएको कारणले चाहिँ त्यसको त्यो नभएको मात्रै हो, अलिकति व्यवसायीकरण पनि हुनु पर्यो। हामी नितान्त व्यक्ति मात्रै लागेर त्यहाँ गरिरहेछौँ कि हामी आफू अब भोलिन्टियर गरेर हरेक महिना दौड जाऊ घर भनेर त्यसरी गरिरहेछौँ। कतिको सम्भव हुन्छ त, कहिलेसम्म सम्भव भइरहेछ? अहिलेसम्म 30 वर्ष भयो गरिरहेछौँ। राज्यको तर्फबाट केही छ त्यसमा? राज्य छैन, एकदमै
त्यति बेला अब सरकार हुँदाखेरि भने नारायण स्थान भजन गृह थियो त्यहाँ त सरकार तर्फबाट हरेक हामी बजाउनु जाँदाखेरि नै मैले पहिलोचोटि त्यहीँबाट पैसा कमाएको सरुद बजाएर पैसा कमाएको भनेको मैले नारायटी नारायण स्थानमा बजाएर मैले पहिलोचोटि पैसा कमाएको होइन त्यस्तो भने व्यवसायीकरण थियो नि त त्यति बेला हरेक एकादशीमा हुन्थ्यो पन्ध्र दिनमा त्यसरी कार्यक्रम राखेपछि त सबै कलाकारको पालो आउँथ्यो नि त रोटेसन हुन्थ्यो तर अहिले प्राइभेट सेक्टरले गरेका छ नगरे होइन जस्तो एलमाया होइन अब आफ्ना सङ्गीतका पाठशालाहरू खोलेर ईश्वरीय सङ्गीत पाठशालाले अस्ति भर्खरै रिसेन्टली मलाई बोलाउनु भएको थियो उमेश खड्काजीले होइन अब गर्नुभएको छ व्यक्तिगत कपन सङ्गीत सरोवर छ राम मन्दिर लगायत अन्य ठाउँमा छ तर व्यावसायिक रूपमा अब हरेक उसमा गर्दाखेरि गाह्रो पनि छ नभएको होइन तर यसबाट प्राइभेट सेक्टरले मात्रै गरेर हुँदैन त्यसको लागि चाहिँ सम्भव हुँदैन कि त्यसले चाहिँ सरकारी तवरबाटै भयो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई सङ्गीत मात्रै होइन अहिले त अब हरेक कुरा नै व्यवसायीकरण होइन त्योबाट कति आम्दानी हुन्छ भनेर हेरिन्छ जे गर्दा पनि अब सङ्गीतलाई चाहिँ फेरि एकातिर साधना भनिन्छ भगवान्को उपासना हो एउटा भक्ति हो भनिन्छ होइन अब भक्ति मात्रै गरेर सम्भव हुने रहेछ कि यसलाई व्यवसायीकरण हुनु अति नै जरुरी एकदम जरुरी छ व्यवसायीकरण हुनलाई किन जरुरी छ भने यसलाई बचाएर राख्ने कि नराख्ने म त साधना गर्छु नि तपाईँले यहाँ बोलाउनु भए पनि गर्छु नबोलाए पनि गर्छु कसैले मलाई डिमान्ड गरे पनि म गर्छु नगरे पनि म गर्छु तर म साधना त म छोड्दिनँ मलाई त मलाई बानी परिसक्यो खाना खाने जस्तै अब बिहान एकछिन साधना गर्ने भने म त कहीँ पनि खुसी हुन सक्दिनँ त्यस्तो भइसक्यो होइन तर यसलाई कन्टिन्युटी गर्नलाई व्यवसायीकरण गर्नलाई त मैले मात्रै गरेर भने मेरो पछाडि फेरि आउने जेनेरेसनले पनि यो सम्हाल्नको लागि त केही न केही गर्नै पर्छ नि अनि फेरि पलायन हुने पनि एकदमै धेरै भइरहेछ कि जस्तो धेरैजना कलाकारहरू चाहिँ एकदम पलायन हुने पनि त्यस्तो भइरहेछ अनि भएको पनि बाहिर जाने अनि अब यहाँ भएकोलाई पनि नगर्ने नयाँ पनि नआउने भन्यो भने त छिट्टै नै रित्तिन्छ नि त ढुकुटी हाम्रो जुन यो गहनाको ढुकुटी चाहिँ छिट्टै रित्तिन्छ यो नरित्तिनलाई चाहिँ अब यहाँहरू जस्तो मिडियाले जुन गाउँको कार्य गर्नुभएको छ त्यसको लागि चाहिँ हामी कृतज्ञ छौँ हजुर यही नयाँ जेनेरेसनको लगावको कुरा गरिरहँदाखेरि यहाँले भन्नुभएको जस्तो अलिकता धैर्य देखिएन भन्ने कुरा आयो यो हिसाबले अगाडि बढ्दै जाँदाखेरि चाहिँ अलिकता यहाँले भर्खरै भन्नु पनि भयो केही समयपछि चाहिँ गाह्रै होला कि निरन्तरताको लागि तैपनि अझै पनि सरकारले गर्ने त सबैभन्दा जरुरी भयो अझै पनि यसलाई यसमाथिको थप आकर्षणको लागि समग्र सङ्गीतकै कुरा गरौँ न होइन व्यवसायीकरणभन्दा अलिक फरक किसिमले सबै किसिमका धुनहरूको संरक्षण बाजाहरूको संरक्षण यसको लागि चाहिँ मिडिया भइहाल्यो सरकारको काम प्रमुख भइहाल्यो त्यो अहिलेको जेनेरेसनलाई यसप्रति टिकाइराख्न आकर्षित गराउन सिकाउन र टिकाइरहन अरू केही बाटाहरू छन् मैले भनिहालेँ यो अहिले मैले यहाँ बजाएको टेलिभिजनमा हेरेपछि डेफिनेटली दुई चारजना बच्चाहरूलाई चाहिँ ऊ यो कस्तो राम्रो बजाएको रहेछ मलाई नि सिक्न पाए हुन्थ्यो भन्ने जिज्ञासा हुन्छै हुन्छ त्यसको लागि त अब आज यो त अब यहाँले बोलाउनु भयो एकछिन कसले हेर्छ कसले हेर्दैन सीमित मान्छेले मात्रै हेर्ने हेर्छ नि त सबै पब्लिस एकदम हुन्छ अब तपाईँले एक अहिले दसैँमा मात्रै बोलाएर हुन्छ यसलाई चाहिँ बोलाइरहने निरन्तरता दिइरहने यो बाजाको बारेमा अझ न्युजहरू पनि त्यही अनुसारको हरेक क्षेत्रबाट हुनुपर्छ जस्तो अब कन्सर्टहरू हुन्छ नि गिटार बजाएर ठुल्ठुला कन्सर्टहरू भइरहेको हुन्छ जस्तो अझ यसको लागि त धेरै गर्नुपर्ने चाहिँ व्यवसायीहरूले स्पोन्सरहरू गरिदिने ठाउँ ठाउँमा चोक चोकमा होइन अरे अब दसैँमा पनि तिन चारवटा कन्सर्ट गरिदिने नयाँ वर्ष आउँछ त्यसमा गरिदिने कन्टिन्यू गऱ्यो भने सानसानो नानीहरूले हेरिरहेको हुन्छ ओहो मलाई पनि बजाउन पाएँ मैले पनि त्यो हेरेरै सिकायो भने मलाई कसैले मेरो गुरुले बजाउँदाखेरि ओहो बजाउन पाए पनि हुन्थ्यो सङ्गीतमा लागेर यस्तो सुन्न पाए पनि हुन्थ्यो भनेर जति सुन्यो जति हेऱ्यो आफन्तको रिलेसन त जति नजिक भयो त्यति गाढा हुन्छ भने यो त झन् अब बाजा हो यसलाई पनि निरन्तर जसरी आफन्तको रिलेसनलाई नजिक बनाउनु पर्छ यसरी नै बाजाको पनि हरेक ठाउँमा कन्सर्ट हरेक ठाउँमा चाहिँ यो बाजाको बारेमा जानकारी गराउने कन्सर्टहरू ठाउँ ठाउँमा भइरह्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ हाम्रा हरेक धार्मिक पर्वहरू चाहिँ सङ्गीत पनि त्यो सँगसँगै जोडेर आउँछ है फागु भन्यो होली भन्यो त्यो होलीका छुट्टै गीत हुन्छन् छुट्टै सङ्गीत हुन्छ दसैँको मालश्री भयो तिहारका भैलेनीहरू भए यी चाहिँ हाम्रो सङ्गीत पनि पर्वसँग जोडिएका खास गरी यो मालश्रीको धुन चाहिँ दसैँसँग यसको केही जानकारी छ यहाँलाई यो चाहिँ मैले सुनेको मैले अध्ययन गरेअनुसार चाहिँ महेन्द्र प्रताप मल्लले चाहिँ यसलाई तिथि मिति जस्तो दसैँबाट अब अहिलेको जस्तो टेक्नोलोजी जमाना थिएन नि त त्यति बेला होइन तिथि अब यो नवरात्र सुरु भयो र सकियो भनेर त्यो
सीमित ड्युरेसन त्यो सीमित समयको लागि चाहिँ थाहा पाउनको जानकारीको लागि चाहिँ शङ्खनाद र डमरूले गर्दाखेरि ले आविष्कार गरेर महेन्द्र राजा प्रताप महेन्द्र मल्लले यसलाई आविष्कार गर्नुभयो अनि प्रताप मल्लले चाहिँ यसमा अझ परिमार्जित गरेर यसलाई कन्टिन्युटी चाहिँ त्यताबाट अझ विस्तारको बेला त्यही भएर हामीले दसैँको बेला मात्रै बजाउँछौँ नि हामीले दस अरू बेला सुन्न नै पाउँदैनौँ अनि हामीले पनि साधना कहिले पनि सिद्धि होइन यो दसैँ पूर्णिमासम्म बजाउँछौँ पूर्णिमा पछि हामी यो त्यो हेर्दै छुँदै छुँदैन हुन्छ नि त्यो त जाँदै गइँदैन अनि त्यो ड्युरेसन जस्तो दसैँबाट घटस्थापना सुरु भयो अब पूर्णिमासम्मको यो ड्युरेसन मात्रै हो है भनेर तिथि मिति तय गर्नको लागि चाहिँ उहाँले त्यसरी बनाउनु भएको रहेछ भनेर मैले थाहा पाएको त्यो चाहिँ त्यसरी गरेर अनि परिमार्जित हुँदै हुँदै अब अहिलेसम्म आयो अनि कहिले काहीँ हामीले प्लेनमा जाँदाखेरि मालेश्वरी सुन्यो भने हरे किन बजाइदिया होला यो त दसैँमा मात्रै सुन्ने जस्तो लाग्छ कि दसैँ भन्नु नै मालेश्वरीको धुन जब मालेश्वरी धुन बज्छ अनि लाग्छ अब दसैँ आयो यति धेरै रमाइलो कुराकानी भयो यति मिठो सङ्गीतको धुन हामीले सुन्न पायौँ जानकारी धेरै पायौँ यहाँलाई धेरै धेरै धन्यवाद यहाँको समयको लागि यो जानकारीको लागि यहाँको सङ्गीत यात्रा यसरी नै निरन्तरता पाओस् अझ राम्रो राम्रो धुनहरू हामी सुन्न पाऊँ यहाँलाई धेरै शुभकामना छ र बडा दसैँको पनि शुभकामना छ यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना र सङ्गीतलाई अझ नजिकबाट सङ्गीतको पनि मनन गर्ने शक्ति चाहिँ माता भवानीले प्रदान गरून् भन्ने कामना गर्दै यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु धन्यवाद उहाँ हुनुहुन्थ्यो सरोद वादक रूपानी ओपानी आजलाई शुभ बिहानी यति नै हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ नमस्ते